डिफ्रेन्स डिफ्रेन्स पुरै डिफ्रेन्ट हुन्छ यो चाहिँ। तथापि अब यो यो प्रशासन यो सार्वजनिक प्रशासनमा चाहिँ किनभने अब हामी दिनाभरि सेवामा बस्दापछि अब त्योमा काम गरे पनि अनुभवको हिसाबले त दाइ देखिराखेको हिसाबले सबै कुरो चाहिँ बुझिरहेको हिसाबले र मेरो जहाँ मेरो जागिरको सबभन्दा सुरुवात 2039 सालमा मैले जुनलाई तपाईँलाई भने त्यो त्यतिखेर म जिल्ला यो सहलेखापाल भन्छन् रापर अनङ्कित द्वितीय श्रेणी होइन लेख सहलेखापालको रूपमा म जिल्ला प्रशासन कार्यालयमा थिएँ। सहलेखापाल भनेपछि यो नायक सुब्बा सर होइन खर्दा सर खर्दा सर सेवा सुरु खर्दा सरको चाहिँ त्यो सुरुवात पनि मेरो जिल्ला प्रशासन कार्यालय 2039 सालमा सहलेखापालबाट सुरु गर्नुभयो। यहाँ सिडिओ कतिको गाह्रो हुने रहेछ सिडिओसम्म आइपुग्नु होइन। अब यो जागिरको दौरानमा धेरै आरोह र धेरै जिल्ला धेरै अप्ठ्यारा ठाउँहरू भूगोलको हिसाबले चाहिँ काम गर्ने हिसाबले धेरै ठाउँमा चाहिँ गर्यो तर चाहिँ एउटा चाहिँ के रहेछ मैले यो गाह्रो भन्दा पनि चुनौती र अवसर त्यसको रूपमा मैले ल्याएको छु। वास्तवमा मैले जीवनमा काम गर्दाखेरि कहीँ अप्ठ्यारो फिल गरेको छ हो काम गर्ने केही कुराहरू त अप्ठ्यारा हुन्छन् तर त्यसलाई चाहिँ हामीले सम्मेलन गर्दै जाँदाखेरि मैले कहीँ पनि त्यस्तो साह्रै अप्ठ्यारो गर्ने चाहिँ फिल गरेको छैन। होइन त्यस्तो हेर्नुहोस् यो त्यस्तो त्यस्तो गलत कुरा त्यो चाहिँ अब एउटा योग्यता यो जुन एउटा निजामती सेवाको क्याडर जुन डेभलपमेन्ट क्रु जुन छ हामी रापर 33 श्रेणीमा म 46 सालमा चाहिँ प्रवेश गरेँ। म चाहिँ त्यतिखेर लोकसेवा आयोगबाट म आफ्नो ब्याजको एक नम्बर पनि हो लोकसेवा टपर गरे पनि हुँ मैले त्यतिखेर होइन त्यही हो पनि हो र हिसाबले अब चाहिँ विभिन्न ठाउँमा चाहिँ अब चाहिँ अब विभिन्न भौगोलिक क्षेत्र विभिन्न दुर्गम क्षेत्रमा काम गर्ने क्रममा चाहिँ अब यो अवसर चाहिँ जुडेन फेरि लोकसेवा दिनेहरू पनि फेरि नजुड्दाखेरि पनि वास्तवमा मेरो साथीहरू कति त अब सचिव भएर रिटायर पनि भइसक्यो सहसचिव मुख्य सचिव भएर पनि त्यहाँ रिटायर भइसक्यो आज मेरो ब्याजको साथीहरू तराईमा त्यो हिसाबले धेरै धेरै पछाडि परेको छ तर मैले आफूलाई त्यस्तो इस्यु कहिले पनि गर्दिनँ किनभने एउटा राज्यको सेवा गर्दै खुला प्रतियोगिता म सबै म अधिकृतमा चाहिँ म खुलैबाट आएको फाइलबाट होइन म खुला होइन होइन अब म त्यतिखेर मेरो क्वालिफिकेसन त्यति थियो म खर्दार पास भएँ अब त्यही म एकदम पास गरेँ म एकाउन्टेन्ट भएँ लेखापाल सुब्बा सरको भएँ त्यस पछाडि म पढ्न भनेर काठमाडौँ गएँ पढ्दै पनि गरेँ म बिकम सकेँ मैले 44-45 र सक्ने बित्तिकै मैले अवश्य मैले लोकसेवा चाहिँ वास्तवमा मेरो जीवनमा एउटा त्यतिखेरको प्रतिस्पर्धा के भनौँ मैले दोहोऱ्याएर जान जान्छ अब यहाँ जिल्लामा आउनुभयो दाङ जिल्लामा सिडिओ भएर अब प्रमुख भएर आउनुभएको छ कहिले प्रवेश हो दाङ जिल्ला यहाँको दाङ जिल्लामा म चाहिँ अस्ति यो 2074 साल असार 25 गतेदेखि म मात्रै यहाँ बाली गर्न सकेँ बाली गर्न आएँ भनौँ न योभन्दा अगाडि म अब 2073 सालको फागुनको महिनामा हाम्रो प्रमोसनको फर्स्ट क्लासमा त्यस पछाडि सामान्य प्रसार मन्त्रालयले गृह मन्त्रालयमा पोस्टिङ गर्यो म गृह मन्त्रालयमा 4 महिना जति लगभग बसेँ त्यस पछाडि यहाँ चाहिँ जुन प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो उहाँको नियमित अवकाश होइन एउटा 58 वर्षपछि अनिवार्य अवकाशमा जानुभयो रिक्त भएको अवस्थामा अब म पनि यतैतिरको मान्छे दाङकै सेवा गरौँ त भन्ने हिसाबले रिक्त भएको ठाउँमा ल म जान्छु भनेर म यहाँ आउने आउनु पर्छ कुनै त्यस्तो सचिव सर होइन यो सहसचिव सर सहसचिव सचिव सहसचिव बस्ने जिल्ला सचिव बस्ने जिल्ला पनि छ होइन सिडिओमा चाहिँ सहसचिवमा माथि हुनुपर्छ भन्नेलाई म बढी प्रार्थना परिणाम हुनुपर्छ भन्ने माध्यम भने त्यो चाहिँ कार्यालय अब जस्तो चाहिँ 4 जना कार्यालय जहाँ स्टाफ भएको ठाउँमा 2 जनाले पनि सबै काम भइरहेका छन् भनेपछि काम त जनताले त जनताले सेवा पाउन कर्मचारी नभएको कारणले सेवा पाएन भन्ने कुरो सुन्नमा आयो भने त त्यस छर्किएका तपाईँले भने विधि पनि अपनाउनु पर्ने हुन्छ ती सबै कुरो हामी रिजर्भ पनि राख्छौँ त्यो कुराहरूलाई त्यो गर्दैनौँ भन्ने कुरो होइन गर्छौँ पनि तर चाहिँ त्यस्तो किसिमको अहिले सेवा कुनै पनि सेवाग्राहीले कहीँ कुनै पनि कार्यालयमा चाहिँ कर्मचारी नभएको कारणले अथवा चाहिँ अरू कुनै कारणले सेवा नपाएर दुःख पाएको भन्ने कुरो म कहाँ मसँग जिल्लाका सबै कार्यालयहरू जो यहाँको मातहतमा रहने जसलाई गमन गर्न पाउनुहुने हो तिनको सेवाग्राहीसितको सम्बन्ध अथवा काम गर्न गरेको अहिलेसम्म उजुरी नहुनाले यहाँ सन्तुष्ट हुनुहुन्छ म एक किसिमले सन्तुष्ट उहाँ चाहिँ होइन त्यो उजुरी आएन भन्ने मात्रै होइन म उहाँ कार्यालय प्रमुखको हामी नियमित भेट पनि गर्छौँ विभिन्न पटक पटकमा हामी सफल भइरहेको छ त्यो त अनिवार्य नै हो त्योभन्दा पटक पटक पनि हामीसित नियमित सम्पर्क हुन्छ अब कार्यक्रमको हिसाबले विभिन्न छलफल समस्या गोष्ठीको हिसाबले म उहाँलाई भन्ने पनि गर्छु अब चाहिँ यो चाहिँ काम अब गुनासो आएन आफ्नो ठाउँमा छ प्रगति पनि राम्रो देखाउनुहुन्छ सबै कुरो देखिन्छ तर परिणाममुखी
देखिनु पर्यो, कागजमा मात्रै प्रगति पनि नदेखियोस् व्यवहारमा पनि देखियोस् भन्ने किसिमले पनि हामी चाहिँ कुराहरू गरिरहन्छौँ। त्यस कारण त्यो उहाँलाई म त्यसरी पनि चाहिँ उपयोग गर्छु। अब जस्तो तपाईँको यही वनमा जाने हुन्छ तपाईँ, वन कार्यालय पनि जिल्ला प्रशासन कार्यालय सँगसँगै सायद स्थापना भएको कार्य पुरानो कार्यालय हो त्यो। दाङ जिल्लामा पुराना रुखहरू सकिँदै नयाँ जङ्गल हरियाली त देखिया छ, तर राम्रा काठ भन्ने छैन नभएको चाहिँ। अब उहाँहरूको नियमित कार्यक्रम छ कि, आज त आज आएको डिओ साहबकोलाई म दोष दिन होइन, म यो कार्यालयलाई उहाँको नियमित कार्यक्रमसित म चाहिँ अलिकति मेरो चाहिँ असन्तुष्टि भन्नु पऱ्यो, अलिकति मैले नबुझाएन हुनसक्छ। अब यत्रो सालै पछि उहाँहरूले 9-10 लाखको दरले वृक्षारोपण गर्नुहुन्छ, 8 लाख 9 लाख 10 लाख 5 लाख होइन गर्नुहुन्छ, होइन होइन अब त्यत्रो गर्नुहुन्छ। अब त्यो सबै सप्रेका भए, सबै राम्रा भएका भए त जङ्गल त दाङमा मलाई लाग्छ यो सहर बजार मान्छे हुन्थेन जस्तो लाग्छ, घरमा जङ्गलै मात्रै हुन्थ्यो होला, तथापि पनि छैन कि। त्यस कारण चाहिँ त्यो कागजमा देखिने प्रगति भन्दा पनि, उदाहरणलाई मात्रै हुने, कागजमा देखिने प्रगति भन्दा देखिने प्रगति देखि भए राम्रो हुन्थ्यो। मैले त्यो किसिमले मैले उहाँहरूलाई चाहिँ भन्छु, प्लिज यो कागजमा भन्दा पनि व्यवहारमा चाहिँ देखिने काम गरौँ न भनेदेखि उहाँहरूलाई मैले भन्ने गरेको छु। यो उदाहरणमा थियो, हरेक निकायमा महिला विकासको कुरो होस् अथवा सुजन स्वास्थ्यको विषयमा होस्, कागजको प्रगति राम्रो देखियो भने फिल्डमा मान्छेले दुःख पाएको छ, यथार्थ के भएको छ भन्ने कुरोमा हामी त्यसरी जाउँ नि त, परिवारमुखी उसमा चाहिँ जाउँ। कतिजना मान्छेलाई चाहिँ हामीले चाहिँ अब के भएर कसरी के प्रमाण प्राप्त गऱ्यौँ भन्ने किसिम, कागजमा यति प्रतिशत उति प्रतिशत कुरा नगरौँ, यथार्थमा फ्याक्टमा जानु सकियो भने, जनताले दिन सकियो भने राम्रो होला भन्ने किसिम यथार्थतिर लाग्ने प्रयास गर्दै लागेको छौँ लागिदेखिन्छ। अब यिनी कार्यालयभित्रका कुराहरू भए, बाहिर बजार अनुगमनका कुराहरू पनि यता कता, अब केन्द्रतिर त खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्छ के अरे, तर जिल्लातिर त अब सिडियो साहबकै जिम्मेवारी हो कि हो यसमा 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 चाहिँ अब जिल्लामा चाहिँ बजार अनुगमनको जिम्मेवारी सामान्य जिल्ला प्रशासन कार्यालयले तोकेको छ, र खास गरेर अझ त्यसमा पनि अब जिल्ला प्रशासन कार्यालय सिडियोले सबै कुरो हेर्न नसक्ने भावनाले सहायक जिल्ला सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा संयोजन समिति एउटा कमिटी बनाएर चाहिँ हामीले त्यसलाई नियमित गरिरहेको छौँ। र यो दसैँ तिहारको बेलामा त होइन, 12 महिना हामीले चाहिँ वास्तवमा अनुगमन गर्नुपर्ने हुन्छ। वास्तवमा अब यो विभिन्न तपाईँलाई मैले भने अब हाम्रा कर्मचारीको अभावको कारणले गर्दा पनि हामी नियमित गर्न सक्दैनौँ यो कुरा, अब मापसी गर्ने पनि खास गरी चेतना अभाव भएका मान्छेहरू त्यसमा बढी छन् के शिक्षित मुलुकहरूमा पनि अपराध तपाईँ अस्ति त्यहीँ लज विभागमा देख्नुभयो नि, अनन्त गोलेर मान्छे 39 जना दिएको ठाउँ भयो नि, त्यस्तो घटना त नेपालमा घट्दैन नि, नेपालमै घट्दैन, दाङको त्यस्तो त छैन नि, भनेपछि विकसित कन्ट्रीमा नहुने होइन के हुन्छ के, तर चाहिँ त्यो भयो भने घटना घट्यो अब त्यसलाई कसरी चाहिँ त्यो अब नघटोस् भन्ने कुरो एउटा ध्यान दिने, घटना नघटोस् कुनै पनि घटना नघटोस् भन्ने कुरामा ध्यान दिने एउटा, र घटना घटिसकेपछि त्यो अपराधीहरू उम्किन नपाउनु भन्ने कुरा, दुईवटा कुरामा चाहिँ हामी सतर्क सूचना यो सुरक्षा सतर्कता अपनाउँछौँ। जस्तै अब दसैँ त हामीले बिदाय गऱ्यौँ, तिहार नजिकै त्यही आएको छ, तिहारका लागि पनि केही अब पटाका ल्याउने अनि यसका अतिरिक्त अब शान्ति सुरक्षाको व्यवस्था पनि होइन तपाईँले मलाई चाहिँ सोध्नुभन्दा पनि तपाईँ पत्रकार सम्मेलन गरेन जहाँ प्रहरीले चाहिँ सुरक्षा योजना स्थापित गरेको थियो होइन, तपाईँसित छ कि छैन, त्यसमा हरेक कोन कोन हरेक क्षेत्रसम्मतिर हाम्रा नाकादेखि लिएर हाम्रा विभिन्न गतिविधिमा हुने चाहिँ घटना कसरी घट्छन् भन्ने कुरो लिएर, कसरी त्यसलाई चाहिँ मिटिगेसन गर्ने भन्ने कुरो, कसरी त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, घटना नदिने भन्ने कुरामा सूक्ष्म चाहिँ एउटा चाहिँ बेहोरा बनाएर तपाईँ पत्रकार सम्मेलन मार्फत स्थापित गरे विषय थियो। त्यस कारण त्यहाँ सबै कुरा छ, हामी अब मेन तिहारसम्मको लागि र सामान्यत चाहिँ अहिले यो चाडबाड केन्द्रित भावनाले आतिशबाजी सबै लिएर गर्ने घटनाको, त्यो बाहेक पनि हामी वर्षैभरि दिनरात 24 घन्टा जस्तो नाकाहरू छन् हाम्रा चाहिँ, भालुबाङ भयो एउटा नाका हाम्रो दाङ प्रवेश गर्ने होइन, त्यस्तै अमेलिया भयो, यता कोपरकोट भयो होइन, यतातिर चाहिँ हर्नुसर्नु कता छन्, यी सबै जति पनि हाम्रा चाहिँ नाकाहरू छन्, नाकामा सुरक्षा निकाय हाम्रो कडा छ, किनभने कुनै पनि अपराध गरेर यहाँ नभागोस् अथवा बाहिरबाट अपराध गरेर यहाँ नसिरोस् होइन, त्यो किसिमले चाहिँ हामीले कडा पनि गरिरहेको छ। निकाय र यहाँ बिचको सम्बन्ध सुमधुर हुन्छ छ हुन्छ हुनै पर्छ र छ पनि सुरक्षामा यहाँहरूले अनुगमन गर्नुहुन्छ सुरक्षाको सुरक्षाको अनुगमन गर्नु पनि पर्छ, आवश्यक पर्ने गर्नु पनि जिम्मेवार समन्वय मेन त मैले समन्वय गर्छु, उहाँहरूले नेतृत्व गर्छु उहाँहरूले गर्ने काममा चाहिँ होइन, जहाँ अब गलत भइरहेको छ मलाई कसैले जनताले मलाई दिइरहेको छ भने यो गलत भएको छ यहाँनिर यो नगर्नु छ भन्ने कुरो पनि भन्ने हुनुहुन्छ। अब तर चाहिँ म सिडिओको चाहिँ जुन यो शान्ति सुरक्षा कायम गर्ने भन्नेकै प्रहरी जुन सशस्त्र प्रहरी नेपाल प्रहरी लगायतको हाम्रो जुन संयन्त्र छ त्यो मार्फतै हो, त्यस कारण चाहिँ सिडियो आफैले त के गर्छ होइन, त्यो त मेरो संयन्त्र त हुनेकै त्यही हो नि। अब परिचयको न्यायिक अधिकार पनि हुन्छ,
न्यायगरिका हुन्छ, अर्धन्यायगरिका अब चाहिँ यो खास गरेर चाहिँ यो हाम्रो सार्वजनिक अपराध सम्बन्धी कुराहरू मुख्य त सार्वजनिक अपराध कुरा हुन्छन्। यस्तै यो यो चाहिँ तपाईँको कालोबजारीका कुराहरू अलिकति चाहिँ तपाईँको यो चाहिँ अखाद्य वस्तु प्रयोग गरेका विषयमा चाहिँ ठगीका कुराहरू, ठगी त हुँदैन, अखाद्य वस्तु प्रयोग गरेका अब पकेटमारलाई भनेरै चाहिँ त्यस्तो अहिलेसम्म त आएको छैन, आयो भने पनि त्यो त्यसलाई चाहिँ चोरीमा त अदालततिर जान्छ चोरी सोरीको कुराहरू। तर जुन एउटा चाहिँ सार्वजनिक मेन चाहिँ सार्वजनिक अपराध सम्बन्धी कुराहरू होइन जब यसमा हुन हामी त गर्दैनौँ, हात हतियारको कुराहरू हामी हेर्छौँ, ती कुरा मेन त यो चाहिँ सार्वजनिक अपराध र हात हतियार भन्दा हुन्छ तपाईँहरू दुईवटा कुरालाई मेन, अरू त्यसमा फाटफुट अरू पनि सामान्य बजार सम्बन्धी कुराहरू।